नमस्कार दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकहरू, नपत्याउँदो खोलाले बगाउँछ भने जस्तै अहिले काठमाडौँमा यो उखान सत्य साबित भएको छ। सबैभन्दा पहिले धुरन्धर बुद्धिजीवी भनिएकाहरू 101 विश्लेषक, पत्रकार र विज्ञहरूलाई आश्चर्यचकित पार्ने गरी काठमाडौँ महानगरपालिकाको मेयर बन्न सफल बालेन शाहलाई हार्दिक बधाई। सफल कार्यकालको हाम्रो शुभकामना, शुभेच्छा। न 5 जनाको कुनै सङ्गठन, न कुनै राजनीतिक पृष्ठभूमि, तर यति धेरै मतका साथ आफू विजयी हुनेमा स्वयं बालेन शाह कति विश्वस्त थिए या थिएनन् उनैले जान्ने कुरा भयो। यद्यपि उनले 90,000 मतले म विजयी हुन्छु भनेका थिए उम्मेदवारी दर्ताका क्रममा, तर त्यो मत चाहिँ उनले पाएनन्। वर्षौंदेखि सूर्य र रुखको बोलवाला पछि एकाएक लौरो चुनाव चिन्ह मार्फत जनताको मन जितेर मधेसको छोरोले काठमाडौँको नेवार समुदायको बाहुल्य भूमिमा काठमाडौँ महानगरपालिकामा आफ्नो राज गर्दैछन्। देशभित्र युवा जमात बालेन शाह, हर्का साम्पाङ, सुनिता डङ्गोल र गोपाल हमालको चर्चा सेलाउन नपाउँदै देश बाहिर पनि नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने 5 अनुहार थपिएका छन्। दलीय व्यवस्थाबाट सधैँ हाली मुहाली गरिरहेका शासकहरूलाई उठ्नै नसक्ने गरी चुनावी मैदानमा पछारेका बालेन र हर्कको विषयमा अब धेरै भूमिका बाँधिरहनु नपर्ला। यति बेला सायदै लौरो चुनाव चिन्ह लिएर काठमाडौँ महानगरपालिकाको मेयर भएका बालेन शाह र धरान उपमहानगरपालिकाको मेयर हर्का साम्पाङलाई नचिन्ने कमै होलान्। यी दुई युवाको बीचमा नेकपा एमालेबाट लोकप्रिय मतका साथ काठमाडौँ महानगरपालिकाको उपमेयर जितेकी सुनिता डङ्गोलको चर्चा पनि कमी छैन। स्वतन्त्र रूपमा आँखीझ्याल लिएर महानगरमा चुनाव लडेका सुमन सायमी पनि उनीहरूकै युवाको लिस्टमा छन्। वैकल्पिक राजनीतिक शक्तिको जग बसाउनका लागि आफूले उम्मेदवारी दिएको बताउने सुमन काठमाडौँमा सडक विस्तार पीडित सङ्घर्ष समितिका अगुवा र गुठी विधेयक विरुद्धको आन्दोलनमा युवाको नेतृत्व गर्ने व्यक्ति पनि हुन्। उनले पनि दलीय व्यवस्थालाई चुनौती दिँदै महानगरमा आफ्नो उम्मेदवारी दिए। पराजयलाई पनि सहर्ष स्वीकारेका उनले राजनीतिक संस्कारको विकास गरेका छन्। सामीले बालेनको जितमा आफू खुसी भएको प्रतिक्रिया दिएका छन्। दलीय व्यवस्थालाई चुनौती दिएर स्वतन्त्र रूपमा उदाएका यी नक्षत्रहरूले अबको काम कस्तो गर्छन् भन्ने विषय गौण बनेको छ। यति बेला काठमाडौँ महानगरपालिका र धरान उपमहानगरपालिकाको बागडोर सम्हाल्ने जिम्मा युवाको हातमा पुगेको छ। युवादेखि वृद्धासम्मको एक एक मतले विजय भएका यी स्वतन्त्र हस्तीहरूले साँच्चै दलीय राजनीतिमाथि हस्तक्षेप गरेकै हुन् त? अहिले पनि धेरैले स्वतन्त्र व्यक्तिलाई काम गर्न गाह्रो हुने र राजनीतिक दलबाट चुनाव जितेर आएकाहरूले हस्तक्षेप गर्ने अनुमान गरेका छन्। तर बालेनलाई काम गर्नलाई धेरै गाह्रो छ। यो जुन चाहिँ नि काठमाडौँ महानगरपालिकाको जो ब्युरोक्रेसी छ नि, जो पार्टी संयन्त्र छ, त्यहाँ तलदेखि कर्मचारीदेखि सबै, अब जस्तो महानगरपालिकाको सम्पूर्ण टिम भनौँ न, अब महानगरपालिकाको पनि संसद जस्तो बोर्ड हुन्छ, त्यो बोर्डले पनि काम गर्नलाई उसलाई अप्ठ्यारो गर्छ भन्ने मलाई लागिरहेछ के। किनभने उसले अब जुन स्पिडले काम गर्न कोसिस गरे पनि त्यो बोर्डका मान्छेले, काङ्ग्रेस कम्युनिस्ट भनौँ न मान्छेहरूले चाहिँ नि त्यो चाहिँ नि रोकथाम गर्ने, अब गर्न नदिने अथवा चाहिँ नि त्यो गर्ने, त्यस्तो स्थिति पनि छ के। काठमाडौँ महानगरपालिकाको मेयरमा विजय भएका बालेन शाहले चुनाव जित्नेमा धेरैले खिसी ट्युरिने गरेका थिए, तर जनताको जनमतलाई नजरअन्दाज गर्ने राजनीतिक दलका लागि योभन्दा ठुलो झापट र सबक के होला र? 3 जना स्वतन्त्रहरूको चर्चा भयो, त्यो चाहिँ साँच्चीकै त्यसले केही प्रश्न जन्माएको छ। दलहरूलाई जनताको इस्यु समात्ने, इस्युमा काम गर्ने, जनताको मन जित्नेमा सोच्नै पर्ने बनाएको छ। त्यो सकारात्मक कुरो हो। स्वतन्त्रले नै सबै गर्न सक्छ त्यो त होइन, तर जनताले विकल्प खोज्यो। परम्परागत दलहरूबाट या मूलधारका दलहरूबाट जनता सन्तुष्ट छैन भन्ने कुरो देखियो। त्यसमा दलहरूले अथवा पार्टीहरूले, त्यसका नेताहरूले, हामीहरूले आत्मसमीक्षा गर्ने, पार्टीहरूलाई चाहिँ जनतासँग जोड्ने कसरी, जनताको भावनासँग जोड्ने कसरी भन्ने कुरा प्रश्न उठेकै छ। त्यो हामी समीक्षा गर्छौँ आफ्नो, र आफूलाई हामी रूपान्तरण गर्न कोसिस गर्छौँ। ठुलो पार्टीको ध्वास दिएर चुनाव त प्रक्रिया मात्र हो, गेम इज ओभर भन्नेहरूले सायद बालेनलाई बाचुन्जेल सम्झनेछन्। मौका मिल्दा कमिलाले पनि हात्तीलाई ताण्डव देखाउँछ भन्ने कुरा हेक्का नराख्दा केशव स्थापित र सिर्जना सिंह जस्ताले कोर एरिया र रैथानेको भोट भन्दा भन्दै बालेनसँग पराजित भएको पत्तै पाएनन्। उता पूर्वी जिल्ला धरानको चर्चा त झन् रोचक छ। रातो थोत्रे अटो फ्याट पार्दै एउटा साउन्ड सिस्टममा बाँधेर एक्लै भोट माग्न हिँडेका हर्का साम्पाङ अहिले मेयरको कुर्सीमा छन्। जनताको काममा अहोरात खटिने हर्कले आफ्नो कामको गति बढाइ नै सके। विजय र्यालीको अबिर पखाल्न नपाउँदै धराने जनतालाई पानी खुवाउने प्रण गरेका मेयर साम्पाङ
हिजै खानेपानीको मुहानमा पुगेका छन्। अझै धेरैले नपत्याएको र हेर्दा पनि पत्याउन कठिन पार्ने साङपाङको चुनावी अभियान साँच्चै ठिटलाग्दो थियो। एक्लै अटो लिएर बरबराउँदै हिँडेका साङपाङको न कुनै तामझाम न अघिपछि जमात, तर जनताको मन जितेका साङपाङलाई धरानेले अरूलाई हुन्छ भनेर टाउको हल्लाए पनि म चाहिँ लौरोमै हालेछन्। यो नेपाल कसको नेपाल हो? यो भारतीयले बनाइदिने हो या यो चाइनिजले बनाइदिन्छ यहाँ? सायदै काठमाडौँमा बालेन शाह र धरानमा हर्क साङपाङले चुनाव जितिरहँदा यो देशले खुसियाली मनाइरहेको छ। नेपाली जनताले मुक्त कण्ठले प्रशंसा गरिरहेका छन्। तर आज दलीय व्यवस्थालाई जनताले जसरी फिल्टर गरेर बालेन र हर्क जस्ता मान्छेलाई खुसु भोट दिएर जिताए, अबको 5 वर्ष परीक्षणकालमा जनभावनाको कदर गर्न सकेनन् भने फेरि अर्को बालेन र हर्कको खोजी हुनेछ। देशमा चुनावी परिणामले केही युवा पङ्क्तिलाई चर्चाको शिखरमा पुर्याइरहेका बेला विदेशमा पनि नेपालीले प्रभाव छाडेका छन्। अमेरिकी म्यागजिन फोर्ब्सले यो वर्षको एसियाका 30 वर्ष मुनिका 30 जना प्रभावशाली एसियाली युवाहरूको सूची सार्वजनिक गरेको छ, जसमा 5 जना नेपाली प्रभावशालीको सूचीमा परेका छन्। आफ्नो व्यक्तिगत क्षमताले आफूसँगै देशको नाम अन्तर्राष्ट्रिय जगतमा चिनाउनेमा नेपालबाट सुजित पाठक, सुमित दाहाल, ऐश्वर्या रानी सिंह, निरज काफ्ले र सन्तोष पाण्डे छन्। विभिन्न क्षेत्रमा क्रियाशील रूपमा लागेर आजको प्रभावशाली व्यक्तिको सूचीमा नाम दर्ज भएका युवाहरू उद्यमी, सामाजिक काममा सक्रिय, नेतृत्वदायी र समाजमा सकारात्मक भूमिका निर्वाह गर्ने व्यक्तिहरू हुन्। यस वर्ष फोर्ब्सको सूचीमा 4000 भन्दा बढीले आवेदन दिएका थिए। तीमध्ये 300 जनालाई छनौट गरिएको थियो। फोर्ब्सको सूचीमा परेका 29 वर्षीय सुजित पाठक इनग्रेल नेपालका सह-संस्थापक हुन्। उनी कन्ज्युमर टेक्नोलोजी विधामा सूचीकृत भएका छन्। प्रारम्भिक दिनमा एक सञ्चार एपको रूपमा सुरु भएको इनग्रेल नेपालले हाल नेपालको 800 भन्दा बढी विद्यालयमा डिजिटल सहायता पुर्याइरहेको छ। त्यस्तै अर्का व्यक्ति सुमित दाहाल नासा गोडार्ड स्पेस फ्लाइट सेन्टरका प्रयोगात्मक एस्ट्रोफिजिसिस्ट र पोस्ट डक्टरल हुन्। 27 वर्षीय सुमितले ब्रह्माण्डको उत्पत्ति र विकासको अध्ययनका लागि टेलिस्कोपहरू निर्माण गरिरहेका छन्। फोर्ब्सको सूचीमा परेकी ऐश्वर्या रानी सिंह पुतली नेपालकी संस्थापक बोर्ड अध्यक्ष हुन्। उनी सोसल इम्प्याक्ट अर्थात् सामाजिक प्रभाव विधामा सूचीकृत भएकी छिन्। पुतली नेपाल एक गैर नाफामूलक संस्था हो जसले युवाहरूलाई उनीहरूको समुदायमा प्रशिक्षक बन्न मद्दत गर्छ। फोर्ब्सकै सूचीमा हटाउने अर्का नेपाली युवा हुन् निरज काफ्ले र सन्तोष पाण्डे। रिटेल एन्ड ई कमर्स विधामा सूचीकृत निरज काफ्ले र सन्तोष पाण्डे अफरिङ ह्याप्पिनेसका सह-संस्थापकहरू हुन्। 28 वर्षीय निरज र 25 वर्षीय सन्तोषले सन् 2017 देखि नै अफरिङ ह्याप्पिनेस सञ्चालनमा ल्याएका छन्। बेला बेलामा ठुला दलका ठुला नेताहरूले भन्ने गरेका थिए अब गठबन्धन नगरी चुनाव लड्न र जितेर सत्तामा पुग्न कठिन छ। अहिले दलीय व्यवस्थालाई नै प्रहार हुने गरी नेताहरूले जबरजस्ती गठबन्धन गर्ने, अरू बेला एकले अर्कालाई देखि नसहने र चुनावका बेलामा नीति, विचार, सिद्धान्त मिल्नै नपर्ने गठबन्धन गरेर चुनाव लड्ने परिपाटी गएको निर्वाचनबाटै सुरु भएको हो। गत वर्ष मात्रै होइन, यस वर्ष त झनै असमानताका बीच दुई ध्रुवका राजनीतिक शक्ति बीच तालमेल भयो र चुनाव लडे। तर गठबन्धन मात्रै गरेर हुन्न, योग्यता पनि जरुरी छ भन्ने उदाहरण काठमाडौँ महानगर लगायत देशैभर स्वतन्त्र उम्मेदवारहरूले प्रमाणित गर्दै लगेका छन्। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। स्थानीय तहको निर्वाचन मत परिणाम हेर्दा यस पटकको पहिलो शक्ति नेपाली काङ्ग्रेस बनेको छ। भलै प्रदेश र सङ्घको निर्वाचन बाँकी छ। ठुला दल जुन बने पनि स्वतन्त्र उम्मेदवारहरूले लौरो सहित विभिन्न माध्यमबाट लखेटिरहेका छन् ठुला दलहरूलाई, शीर्ष नेताहरूलाई। उदेक लाग्दो कुरा त यो छ कि उनीहरूलाई अझै पनि जनमत स्वविवेकमा आएको परिणाम हो भन्ने लागेको छैन। स्वतन्त्र उम्मेदवारहरू जित्नुमा कतै देशी विदेशी शक्तिको चलखेल देख्नेहरू दलका सिनियर नेताहरूमा यो भ्रम अझै देखिएको छ। यो दुःखद हो। राजनीतिक दलमा जीवन बिताएकाहरू बिस्तारै अपारदर्शी र विकास प्रेमी नदेखिने अनि हुर्किँदै गरेको राजनीतिको नयाँ पुस्तालाई पनि गलत पदचापमा प्रेरित गर्दा परिस्थिति दलीय व्यवस्थामाथिको प्रहार बनेको छ। बाँकी यो रिपोर्टमा हो। काठमाडौँ, मधेस तथा धनगढी लगायत केही सहरी क्षेत्रमा स्वतन्त्र उम्मेदवारहरूप्रति मतदातामा देखिएको आकर्षण बडो अर्थपूर्ण देखिएको छ। यस क्रममा काठमाडौँमा बालेन शाह, धरानमा हर्क साङपाङ, जनकपुरमा मनोज शाह,
धनगढीमा गोपाल हमाल, धुलीखेलमा विदुर बस्नेत जस्ता स्वतन्त्रले ठुला राजनीतिक दलका मै हुँ भन्ने उम्मेद्वारहरूलाई पाखा लगाउन कान्छी औँलाको बल लगाए जति पनि शक्ति लगाउन परेन। उनीहरूले यति सजिलै जित निकाले कि काङ्ग्रेस, एमाले र माओवादीका उम्मेद्वारहरू छेउमै आउन सकेनन्। कतिपय स्वतन्त्र उम्मेद्वारहरूले जित्न सकेनन्, तथापि सम्मानजनक भोट ल्याए। अहिले स्वतन्त्र उम्मेद्वारहरूप्रति देखिएको जनलहरले ठुलो नेताहरूको पनि निद हराम भएको छ। जनतालाई बढी हेप्न खोज्दा जनताले पावर सो गरेका छन्। दलीय व्यवस्था लोकतन्त्रको सुन्दर पक्ष भन्दै राजनीतिको बिडो थामिरहेकाहरू धर्मराउन थालेका छन्। एकजना पूर्व प्रधानमन्त्रीले प्रतिनिधि सभाको रोस्टरमा उभिएर बालेनबाट पैदा भएको डर उतारे। यदि त्यो ढङ्गले अगाडि बढ्न सकेनौँ भने हामी इतिहासमा पछाडि छोडिँदै जान्छौँ र धेरै बालेनहरू अनि जन्मनेछन् र बालेनहरूले राज्य गर्नेछन्। पोलिटिकल पार्टीहरूको अस्तित्व र उपादेयता समाप्त हुँदै जानेछ। सभामुख महोदय, यदि हामी ठिक ढङ्गले चल्न जानेनौँ, चल्न सक्दैनौँ र चाहिँ खालि निहित उद्देश्यले मात्रै अगाडि बढ्न सक्छौँ भने अन्य शीर्ष नेताहरू पनि दलीय व्यवस्थामाथि लागेको एक धक्काबाट अत्तालिएका छन्। उनीहरू तन्द्राबाट बिउजिए झै भएका छन्। जनताले भोट नदिएपछि पराजित भएका आफ्ना उम्मेद्वारको बचाउ गर्दै नेताहरू आत्मघाती भएको निष्कर्षमा पुगेका छन्। तर जनताले व्यवस्थालाई धुमिल हुने गरी बेवास्ता गरेपछिको परिणाम देखाएका हुन्। स्थानीय तहको निर्वाचनबाट जनताले दलहरूलाई सच्चिन आग्रह गरेका छन्। उम्मेद्वार छनौटमा ख्याल गर्न सङ्केत गरेका छन्। संगठनको बलमा जस्तो उम्मेद्वार उभ्याए पनि जितिन्छ, उम्मेद्वारको योग्यताको वास्ता किन गर्ने भन्ने दल र नेताहरूको चिन्तनलाई अहिले मतदाताहरूले असफल बनाइदिएका छन्। स्थानीय तहको निर्वाचनको मत परिणामले आगामी अन्य निर्वाचनहरूमा स्वतन्त्र उम्मेद्वार हुन चाहने व्यक्तिहरूलाई हौसला प्रदान गरेको छ। प्रदेश र सङ्घकै निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको बोलवाला भयो भने ठुला नेताहरूलाई फलामको चिउरा चपाएसरी हुन सक्छ। यदि प्रदेश र सङ्घको निर्वाचनमा समेत ठुला नेताहरू पराजित हुने र स्वतन्त्रहरूको बोलवाला रहने भयो भने नेताहरूले व्यवस्था विरुद्ध मात्रै होइन, सम्भवतः आफूहरू विरुद्धकै आन्दोलन सुरु भएको बुझ्नेछन्। सम्भवतः यो कुराको आकलन गरेर स्वतन्त्र उम्मेद्वार बनेर महानगर, उपमहानगर र नगरपालिकाहरूमा विजयी हासिल गरेका मेयर तथा अन्य जनप्रतिनिधिहरूलाई दलीय व्यवस्थाका पक्षधरहरूले चौतर्फी घेराबन्दी बनाएर काम गर्न नसक्ने पङ्गु बनाएर असफल बनाउने र अन्ततः आफूहरूको विकल्प छैन भन्ने बनाउने सम्मको प्रपञ्च हुन सक्छ। अहिले जनजनमा खड्किएको प्रश्न हो, के यिनीहरूलाई स्वतन्त्र रूपमा काम गर्ने वातावरण दलहरूले बनाइदिनेछन्? हरेक वडादेखि उपाध्यक्ष, उपमेयरहरू दलबाट प्रतिनिधित्व हुँदा स्वतन्त्र उम्मेद्वारबाट विजयी बनेका जनप्रतिनिधिहरूले कसरी काम गर्न सक्लान्? के उनीहरू यी दलहरूको घेराबन्दीबाट माथि उठ्न सक्लान्? या भारतको दिल्लीमा अरविन्द केजरीवालले झैँ काम गर्न सकिन हजुर भन्दै 3 महिनामै राजीनामा गरेर हिँड्नुपर्ने स्थिति आउला? यी प्रश्नहरू गम्भीर छन्। एक त दलीय व्यवस्था, अर्कोतर्फ फोहोरी राजनीतिको चङ्गुलाई चिर्नु ती स्वतन्त्र विजेताहरूलाई वास्तवमा कठिन हुनेछ। आकल झुकल भएका कुराहरू चाहिँ हामीले उदाहरण चाहिँ गर्नु हुँदैन र व्यवस्था गणतन्त्र नै हो र पार्टी सिस्टम नै हो, मल्टी पार्टी सिस्टम नै हो। त्यो सिस्टमले अघि नै तपाईँले भन्नुभयो कि एकजना पो जितायो त, अब 32 वडाको चाहिँ वडा अध्यक्ष त पार्टीको छ, उपमेयर पार्टीको छ होइन, फेरि त्यसको निर्णय बिना चाहिँ अब अगाडि बढ्न सक्ने क्षमता त राख्दैन कुनै एउटा स्वतन्त्र। चौतर्फी घेराबन्दीमा पार्ने, वडाध्यक्षहरूले सहयोग नगर्ने, जाल जेल र खुरापाती मात्रै गर्ने, बजेट तोक्ने, सवालमा प्राथमिकीकरण नगर्ने जस्ता समस्या स्वतन्त्र उम्मेदवारीबाट विजय हासिल गरेका जनप्रतिनिधिहरूले खेप्नुपर्ने समस्या हो। अझ काठमाडौँ महानगरपालिकामा यस्तो चुनौतीहरू बढ्नेमा कुनै दुई मत छैन र दलहरूले नसचिए अर्को निर्वाचनमा झन् ठुलो क्षति नबिहोर्लान् भन्न सकिन्न। आम नेपालीलाई आश्रय प्रदान गर्न कहिल्यै पछि नपर्ने काठमाडौँ आफूप्रतिको गुनासो सम्बोधन गर्ने पक्षमा पनि प्रस्तुत भएको छ। यस सन्दर्भमा महोत्तरी स्थायी घर, पैतृक घर हुने बालेन्द्र शाह एक पात्र मात्रै हुन्। काठमाडौँ बालेनका माध्यमबाट देशव्यापी रूपमा सामाजिक क्षेत्रमा काम गरेका व्यक्तिहरू निर्वाचित भएको सन्देश दिएको छ र मधेसले काठमाडौँसँग गर्ने निरन्तरको गुनासो सम्बोधनको माध्यम पनि बनेका छन् बालेन्द्र शाह। यही एउटा प्रयासले सबै उपलब्धि प्राप्त हुन्छ भन्ने होइन, तथापि यो प्रारम्भ भने पक्कै पनि हो र यो प्रारम्भ भविष्यको नेपालको नयाँ चित्र कोर्न सहायक सिद्ध हुनेछ। दलहरूले बेलैमा बुझेको राम्रो। हामी आउनेछौँ ब्रेकपछि। स्थानीय तहको निर्वाचनलाई प्रतिनिधि सभा निर्वाचनको प्रस्थान बिन्दु पनि मानिन्छ।
स्थानीय तहको आँकडा अनुसार प्रतिनिधि सभा निर्वाचनको मत परिणाम निर्भर गर्ने भन्दै स्थानीय तहको निर्वाचनलाई परीक्षाको रूपमा पनि लिइन्छ। त्यसो त अघिल्लो निर्वाचनमा वाम गठबन्धनको भुमरीमा परेको नेपाली काङ्ग्रेस अहिले पहिलो शक्ति लगभग बनेको छ। कम्युनिस्टहरूको टुटफुट र जारी दलीय गठबन्धन कायम रहे त्यसको प्रभाव थोर बहुत पर्ला सङ्घ र प्रदेशको निर्वाचनमा पनि। तर राजनीति अहिले देखिए जस्तो सिधा रेखामा नचल्न सक्छ। दलहरूको होस नखुले उम्मेदवार छनौटमा ध्यान नपुर्याए सङ्घ र प्रदेशको निर्वाचनमा पनि स्वतन्त्र उम्मेदवारहरूको लहर नआउला भन्न सकिन्न। अहिले स्थानीय तह निर्वाचनमा युवा जमातको जितले देशभर ठुलै खालको राजनीतिक परिवर्तन हुने संकेत देखिएको छ। संघीय राजधानी काठमाडौँमा स्वतन्त्र उम्मेदवार बालेन शाहको जित होस् कि धरान उपमहानगरपालिकामा हर्क साम्पाङको जित, यी दुवैलाई राजनीतिक परिवर्तनको सम्भागका रूपमा हेरिएको छ। कुनै दलको झण्डा नसमाई स्वतन्त्र मार्गबाट चुनाव जितेकाहरूको खुसियाली युवा पंक्तिमा सबैभन्दा बढी छ। दिग्गज व्यक्तिहरूले समेत दलहरूको मनोमानेका कारण मतदाताको आक्रोश स्वतन्त्रलाई जिताएर मेटाएको बताउने गरेका छन्। आगामी दिनमा पनि दलहरूले आफ्ना आवश्यकता र औचित्य जनतामाझ प्रस्ट्याउन नसके स्वतन्त्रहरूको सङ्गठन बन्नेछ। दलहरूको खराब रवैयाका कारण स्वतन्त्रको जमघट हुने र वैकल्पिक शक्तिको रूपमा स्वतन्त्रहरूको उदय हुने सम्भावना बढेको छ। स्वतन्त्र उम्मेदवारको पनि आफ्नो औकात र हैसियतले चाहिँ प्रस्तुत भएको छ। काठमाडौँ जस्तो ठाउँमा हेर्नु, सबै ठाउँमा तपाईँ हेर्नु होला, त्यो मान्छेको व्यवहार न्यूनतम जनतासँग चाहिँ एकदमै नजिकबाट भिजेका मान्छेहरू भेटेको छौँ हामीले होइन। तर आज बालेन शाहको तपाईँले कुरा न उसले कुनै सांस्कृतिक कुरा न कुनै गुठीको विधेयकको चाहिँ उसमा चाहिँ उसले आन्दोलनमा छ, न चाहिँ एमसिसीको आन्दोलन, न कुनै पनि आन्दोलनमा सोशल एक्टिभिटिज मुभमेन्टमा थिएन भनौँ न, थिएन। नहुँदाखेरि पनि जनताले चाहिँ एउटा मुभमेन्ट चाहिँ देखाउनु भनेको तपाईँले एउटा सोच्नुहोस् कि काठमाडौँ जस्तो ठाउँमा र धरान जस्तो ठाउँमा तपाईँले चाहिँ उदाहरण दिनु खोज्नुभयो। तर कहिलेकाहीँ यो के भन्छ आकल झुकल भएका कुराहरू चाहिँ हामीले उदाहरण चाहिँ गर्नु हुँदैन। र व्यवस्था गणतन्त्र नै हो र पार्टी सिस्टम नै हो, मल्टी पार्टी सिस्टम नै। अहिले वैकल्पिक शक्ति भनेर आफ्नो परिचय बनाएका विवेकशील साझा लगायतका दलहरू उदाएका थिए। दलीय व्यवस्थाको मियो बनेर बसेका दलहरूलाई विस्थापित गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, संसदमा आफूहरू शक्तिशाली बनेर आउने अठोट गरेका रविन्द्र मिश्र अहिले हारेको मुसो झैँ बनेका छन्। जमानत नै जफत हुने गरी उम्मेद्वारहरू पराजित भएपछि विवेकशील साझा पार्टीको अध्यक्षबाट रविन्द्र मिश्रले राजीनामा गरेका छन्। उनले आफ्नो राजीनामालाई पराजयसँगै नैतिकताका उपज भनेका छन्। तर सम्भवतः उनलाई बीबीसीको हुँदो खाँदोको जागिर छाडेर राजनीतिमा हामफाल्दा आइलागेको हार र अस्तित्वले विगत सम्झेर संवेदना बटुल्दै होलान्। सर्वाधिक असफल नेतृत्व प्रदान गरेर पार्टीबाट राजीनामा गरेपछि रविन्द्र मिश्रलाई अब पैतालामा बिजेको काँडो निकालेर फाले जत्तिकै आराम भएको होला। धर्म र राज संस्थाको धार समातेर राजनीति गर्न खोजिरहेको राप्रपाको पनि चुनावमा हालत खराब भएपछि, नतिजा राम्रो नआएपछि जनताको प्राथमिकतामा राप्रपा रहेनछ भन्ने प्रष्ट भएको छ। दलीय व्यवस्थाका मूल नायक दलहरू, फरक राजनीतिक धार बोकेका अन्य दलहरू कुनैमा पनि आशा र भरोसा टुटेपछि सर्वसाधारणहरूलाई निकासको मार्ग चाहिएको थियो। अरू थुप्रै स्थानीय तहहरूमा मनले खाएको योग्य इमान्दार उम्मेदवारहरू देखिएको भए सम्भवतः त्यहाँ पनि स्वतन्त्र उम्मेदवारहरूकै जित सुनिश्चित हुने रहेछ। धन्न यसपटक स्वतन्त्रको लहर देशव्यापी थिएन, तथापि आगामी निर्वाचनलाई यो निर्वाचनले केही सङ्केतहरू गरेको छ। दलहरूका लागि खतराको घन्टी हो। स्वतन्त्र तवरबाट निर्वाचन जिते पनि आफूमाथि विश्वास गरेका जनताहरूको आस्थाका लागि दल खोल्नुपर्ने आवश्यकता बालेन र हर्क साम्पाङहरूले नदेखान् भन्न सकिन्न। यदि रुख र सूर्य चिन्ह भने जस्तै लौरो चुनाव चिन्ह भोलिका दिनमा वैकल्पिक शक्तिका रूपमा उदाउने बालेन र हर्कहरूको राजनीतिक दलको चुनाव चिन्हको रूपमा रहन सक्दछ। अन्ततः काठमाडौँमा देखिएको बालेन क्रेज, धरानमा देखिएको हर्कराज क्रेज र धनगढीमा देखिएको गोपाल हमाल क्रेज दलका लागि निश्चय पनि ठुलो राजनीतिक पाठ हो। बालेन र क्रेज हेर्दा काठमाडौँका जनताले परिवर्तन चाहेका छन् भन्ने पक्का हो। अन्य स्थानीय तहमा पनि जुन लहर आएको छ त्यो दलीय व्यवस्था भन्दा पनि दलका पात्रहरूको विरुद्धमा हो। तर ती पात्रहरूको प्रवृत्तिका कारण दलीय व्यवस्थामा धक्का लाग्न सक्छ अनि त्यस बेलाको दोष कसले बोक्ने? यसपटकको काठमाडौँको अभिव्यक्ति विगतका झुटा आश्वासन पुरा हुन नसकेको प्रतिउत्तर पनि हो। जे होस्, बालेन र हर्कराज र गोपाल हमालहरूप्रति सफलताको शुभकामना। अवस्था आजलाई समय सकेर यति नै बिदा दिनुहोस्। नमस्कार।